सहकारी ठग महाठग जो यहाँ को संयंत्रसँग जो मंत्री बनाउँदासँग पार्टनर बसेका अरु चाहिँ नल्याउने जो जो त्यसमा पीडकहरु छन् जोसुकै होस् मन्त्री होस् त्यसमा लागेका जुनसुकै मन्त्रीहरु जोडिउन् युवा गृहमन्त्री भनेर आउँदै गर्दा दुई पटक मन्त्री भएर बन्दा हिजो बोलेका पत्रकारको बीचमा बोलेर जे मन लाग्यो त्यै गर्दै हिँडेका पत्रकार भन्दा नि अझ बढी बियोन्ड गएका कुराहरु मन्त्री हुँदै गर्दा के तपाईले जनतालाई दिनुभयो अलिकति सोच्नुहोस् हरेक ठाउँमा लगानी गरेका छन् कोही घर जग्गामा गरेछन् कोही टेलिभिजनमा गरे कोही कहाँ गरे यो देशका यो जनता नियतता जनतालाई प्रभाव पार्नका लागि अनेक हथकण्डा बनाएर फेरि तिनै सत्तामा पुग्ने कामहरु भर्याङको काम गरे के पर्यो बाध्यता यिनीहरुलाई लिएर आएर कानुनी कठघरामा ल्याएर हथकडी लाएर भित्र लिएर आएर कोचेर राखेपछि इनका सम्पत्तिबाट जफत गरेर किन दिइन्न इनको उपचार गर्न यी राष्ट्रिय ठगलाई किन कारबाही गर्न सक्दैन म चाहिँ अचम्मित भएको छु 10-20 जना होला 20-50 जना होला 100 जना होला कति छन् यी ठगहरु सचिव र मन्त्रीको यो भन्दा ठूलो काम अर्को के हुन्छ र उहाँहरु व्यस्त हुनुहुन्छ अर्को ठाउँमा खाली देखाउने मात्र ढोंग मात्र अनि इनै पीडितको रकम जम्मा गरेर यहाँ शासन सत्ता जमाउने अब बन्द गर्नुपर्छ सर्वेन्द्र खनालले पनि मैले भने म पनि पूर्व आईजी मात्र बस्दै गर्दा यो देशका सम्पूर्ण नेताहरूले पनि चिन्नु भएको छ हिजोका प्रधानमन्त्रीले गफै मात्र गरे अहिले सुन्दै छु म फेरि एउटा बृहत आन्दोलनको जरुरत छ भनेर प्रचण्डजी बोल्दै गरे मलाई त कता कता मन भित्रै पनि लाज लाग्छ सरकारमा प्रधानमन्त्री हुँदै गर्दा के हेर्नुभयो घिसारेर लेराएर राख्नु पर्थ्यो भन्ने मेरो मान्यता छ अहिले पनि मैले भनिरहेको छु त किन गरिन्न 25 लाख राख्नु भएको छ करोड करोड पुर्याइसकेको छ घर जग्गा सबै लिलाम गरिदिसकेको छ फटाहरु चाहिँ तिनै नेताहरुसँगै नै साटगाट गरेर उनीको फेरि चलिरहेछ दबदबा सहकारी पीडितहरुको संरक्षण गर्नका लागि बसेका छन् कतिवटा आयोग पनि आयोगको केही भएका कुराहरु चाहिँ कार्यान्वयन गर्नतर्फ छैन एउटा आउँछ एउटा कुरा लुकाउँछ अर्को आउँछ अर्को आयोग लुकाउँछ म पुरा ट्रान्सपेरेन्ट गर्छु भन्छ जनतालाई फेरि ढोंग पिट्छ फेरि आउँछ सत्तामा अनि को सत्ता गठबन्धन पनि को कहाँ अघि भन्दै हुनुहुन्थ्यो कति महिनामा कतिवटा सरकारहरु के भएर ल हेर्नुस् त सहकारी मन्त्रीजीलाई चाहिँ अब विशेष यसैबाट अनुरोध यो एउटा परम्परा पनि बस्यो धेरै कुराहरु सबैले चाकडी गर्नुपर्ने भन्ने विषय निकालेका छन् राज्य त पीडितहरुको पक्षमा जो भल्नरेबल कम्युनिटी छ जसले त्यहाँ चाहिँ आफ्ना अधिकारहरु पाइरा छैन त्यसको पक्षमा लड्दिनु पर्ने हैन र चाहे तो नेपाल सरकारका सबै इन्स्टिट्युसन्सहरु सबै हुन् सबै निकायहरु तर समस्या यहाँ त के भएको छ भने उल्टो बगिरहेछ तपाईका यी अहिलेका यी सहकारी मन्त्रीजी हुनुहुन्थ्यो उहाँ सँगैको रोभरमा भएको यो सम्झौतालाई कार्यान्वयन गर्नलाई कुनै पनि कसर बाँकी नराखिकन तत्काल गर्न हुन म यहाँबाट अनुरोध गर्न चाहन्छु र तपाईले नगरेको सन्दर्भमा यहाँ धेरै जुर्मुराइसकेछ स्थिति यो भन्दा बाहिर गयो भने नियन्त्रण भन्दा बाहिर गयो भने यसको जिम्मेवारी यहाँहरु सबैले लिनुपर्ने छ भन्ने कुराहरु पनि यही समस्या तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यू रहँदै गर्दा सल्लाहकारमा चाहिँ नियुक्ति भएको थियो म नियुक्ति भनौं एउटा जिम्मेवारी दिनुभएको थियो मैले के समझे त्यतिखेर भने प्रचण्ड जी नेकपा को सरकार रहँदाखेरिको अवस्थामा प्रचण्ड जी का चाहिँ फुमलटारमा यो जुन पीडितहरु हुनुहुन्छ नि यो तपाईको मिटर ब्याजीहरु यो बदमाश चाहिँ मिटर ब्याजीमा दिने घर जग्गा खाइदिने उस्तै पर्दाखेरि उहाँको परिवारलाई समेत यौन शोषण समेत गर्ने महिला हिंसा समेत गर्ने यस्ता अपराधीहरुलाई उहाँकै उसमा ठूलो एउटा मिटिङ बसेको थियो गृह सचिव हुनुहुन्थ्यो महाधिवक्ता हुनुहुन्थ्यो अहिलेको अर्थमन्त्री पनि हुनुहुन्थ्यो लगायतका धेरै हुन्थ्यो मैले यहाँ राख्नु परेन हुन त त्यतिखेर आईजीपी मा चाहिँ मै मात्र थिए अहिलेकै प्रधानमन्त्री जी हुनुहुन्थ्यो तर उहाँ बाहिर हुनुहुन्थ्यो केपी शर्मा ओली ज्यू अनि उहाँले चाहिँ राख्नु भएको थियो एउटा मिटिङ अस्ति उहाँको इन्टरभ्यूमा पनि सुनेको थिए मैले म यसो सुन्ने चाहिँ गरिरहेको थिए के भन्नुभयो उहाँले भने मिटर ब्याज यो पीडितहरुको सम्बन्धमा चाहिँ एउटा मैले मिटिङ राखेर दुईटै आईजी बोलाएको थिए भन्नुभयो आईजी दुईटैको त सन्दर्भ थिएन त्यहाँ किन नेपाल प्रहरीले नै कानुन कार्यान्वयन गर्ने हो अर्को जरुरत त थिएन तर भन्नुभयो अनि मैले सुनिराखेँ बिर्सनु पनि होला सबैले के चाहिँ भयो भन्दाखेरि सबैले कुरा त राख्नु भो तर कंक्रीट कुराहरु भएन। कसरी कारबाही गर्ने त, कसरी पकडाउ गर्ने त, कसरी न्याय दिने त मिटरबाजी पीडितहरुलाई? 25 लाख राख्नु भएको छ, करोड करोड पुर्याइसकेको छ, घर जग्गा सबै लिलाम गरिदिसकेको छ। फटाहरु चाहिँ तिनै नेताहरुसँगै नै साटगाट गरेर उनीको फेरि चलिरहेछ दबदबा। सहकारी पीडितहरुको संरक्षण गर्नका लागि बसेका छन्, समस्याग्रस्त के भनेर घोषणा गरेका छन्। नियम कानून प्रशस्त छ, त्यहाँ संघ संघ भएन, प्रदेश प्रदेश भएन, पालिका समेतको अधिकार छ। केन्द्रमा बसेका छन्, सबै कुराहरु यो संघीयता कानून बनेर गइसकेको अवस्था पनि छैन। मैले त्यहाँ के राखेँ भने तपाईले यी पीडकहरुलाई समातेर लिएर आउनुहोस् न, कानून त सबैको उसमा त्यहाँ मिल्छ त। प्रहरीले गर्ने ठगी मुद्दामा पनि चल्छ। यो प्रतिवेदन अघि हामी ऋषिजीले भन्नुभयो नि, धेरै प्रतिवेदन कुरिराख्ने खालको मेरो नेचर चाहिँ थिएन। मलाई यति आउँदै गर्दा तपाईले भन्नु होला कुनै पनि आइरहेको सम्बन्धमा बिल्कुल जाहेरी दरखास्त दर्ता गरेर 10-20 जना होला, 20-50 जना होला, 100 जना होला, कति छन् यी ठगहरु? यी राष्ट्रिय ठगलाई किन कारबाही गर्न सक्दैन? म चाहिँ अचम्मित भएको छु। के पर्यो बाध्यता यिनीहरुलाई लिएर आएर कानुनी कठघरामा ल्याएर हतखडी लाएर भित्र लिएर आएर कोचेर राखेपछि इनका सम्पत्तिबाट जफत गरेर किन दिइन न इनको उपचार गर्न? किन नागरिकको यत्रो हताहत गरिन्छ उपचार गर्न नपाएर मार्ने? सचिव र मन्त्रीको यो भन्दा ठूलो काम अर्को के हुन्छ र? उहाँहरु व्यस्त हुनुहुन्छ अर्को ठाउँमा। जो त्यसमा पीडकहरु छन्, जोसुकै होस्, मन्त्री होस्, त्यसमा लागेका जुनसुकै मन्त्रीहरु जोडिउन्, घिसारेर लिएर आएर राख्नु पर्थ्यो भन्ने मेरो मान्यता छ। अहिले पनि मैले भनिरहेको छु, त किन गरिन्न? यति जनता पीडित आहत भएका छन्, यिनीहरुको भन्दा समस्या यो देशमा अर्को कुन छ त्यो भन्नुस् पहिला हामीलाई, त्यसपछि उहाँ व्यस्त हुनुहुन्छ भन्नु होला। प्रधानमन्त्री ज्यू कहाँ जानु भएको छ भने ल गएर आउँदासम्म हामी कुर्छौं, केही कुरा रिपोर्टिङ छ भने त्यो पनि छैन भने 5 मिनेट 10 मिनेट यहाँ सुनेर प्रधानमन्त्री ज्यू कहाँ जाँदा पनि हुन्छ। देशको समस्या जनताको हकको लागि बसेका यी सरकारी निकायहरु के मुखदर्शक बनेर बसिरहेछन्? कति लाज लाग्दैन? आत्मा बोल्दैन? मैले त्यतिखेर भनेको थिएँ, मैले जब कलम चोबेको छु नजिस्काउनु होला, जुन बेलामा सक्दिन भने सक्दिन भन्नु, सक्ने कामहरु यहाँ राख्नुस् भनेर 8 बुँदे सहमति सहित हामीले त्यहाँ गर्यौं र तत्काल अब यी कामहरु गर्दै जाने। समस्याग्रस्त वालाले पहिचान गरेर फटाफट गर्ने, जो लागेका छन् पीडकहरुलाई बयान गराउन बोलाउने, उनीहरुको घर कहाँ छ लगानी गरेका छन् नि। यहाँ त पत्रकार मित्रहरु उहाँहरु त के भन्दाखेरि सहकारीको पैसा मनमौजी तरिकाले आफआफ्नो कमाउनका लागि, आफआफ्नो सत्तामा पुग्नका लागि हरेक ठाउँमा लगानी गरेका छन्। कोही घर जग्गामा गरेछन्, कोही टेलिभिजनमा गरे, कोही कहाँ गरे। यो देशका यो जनता नियतता जनतालाई प्रभाव पार्नका लागि अनेक हथकण्डा बनाएर फेरि तिनै सत्तामा पुग्ने कामहरु भर्याङको काम गरे। अनि फेरि भन्दै छन् तिनै सहकारी त पीडकहरुसँग सहकार्य गरेका छन्, पार्टनर छन्। मलाई गजब लाग्छ। म आईजी हुँदै गर्दा मात्र होइन, अगाडिदेखि अझ आईजी हुँदै म तपाईलाई भन्छु, अहिले सम्माननीय प्रधानमन्त्री ज्यू तपाई हुनुहुन्छ, काम गर्ने शैली तपाईलाई थाहा छ। मेरो पनि कुन चाहिँ अपराधी बाहिर त्यतिकै बसेको थियो र हामीले सम्झौता गर्दाखेरि इन्टरपोलको मेम्बर स्टेट हुँदै गर्दा अरु कसैलाई सुपुर्दगी सन्धि नलाग्ने, अरु आउने यहाँ आएर पकडाउ पनि गर्ने, सबै कुराहरु हुने। अनि यो सहकारी ठग महाठग जो यहाँको संयन्त्रसँग, जो मन्त्री बनाउनसँग पार्टनर बसेका अरु चाहिँ नल्याउने। हिजोका प्रधानमन्त्रीले गफै मात्र गरे, अहिले सुन्दै छु म फेरि एउटा बृहत आन्दोलनको जरुरत छ भनेर प्रचण्डजी बोल्दै गरे। मलाई त कता कता मन भित्रै पनि लाज लाग्छ। सरकारमा प्रधानमन्त्री हुँदै गर्दा के हेर्नुभयो? युवा गृहमन्त्री भनेर आउँदै गर्दा दुईपटक मन्त्री भएर बन्दा हिजो बोलेका, पत्रकारको बीचमा बोलेर जे मन लाग्यो त्यही गर्दै हिँडेका, पत्रकार भन्दा नि अझ बढी बियोन गएका कुराहरु मन्त्री हुँदै गर्दा के तपाईले जनतालाई दिनुभयो? अलिकति सोच्नुहोस्। खाली देखाउने मात्र, ढोंग मात्रै। अनि इनै पीडितको रकम जम्मा गरेर यहाँ शासन सत्ता जमाउने अब बन्द गर्नुपर्छ। सर्वोदय खनालले पनि मैले भने, म म पूर्व आइजी मात्र बस्दै गर्दा यो देशका सम्पूर्ण नेताहरूले पनि चिन्नु भएको छ। जब अप्ठ्यारो पर्थ्यो ऋषिजीलाई साची राख्न खोजेथे मैले तपाई कुशलजीहरु हुन्छ अप्ठ्यारो पर्दा लन सर्वेन्द्र भन्ने त यहाँ पूर्ण सम्पूर्ण आइजी साहबहरु पनि यही नै हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। मैले पनि तपाईहरुमा यसै साथ दिन आइरहेको थिएन किनभने सारै पीडित भएर मान्छे मरिरहेछ उपचार गर्न पाएको छैन। यहाँको अवस्था हेर्नुस्, हुँदा हुँदै ढलिरहेछ, आत्मदाह गर्नुपर्ने अवस्था छ, गाउँमा बस्न नसक्ने छ। अनि यिनी ढोंग यी ठगहरु यी अपराधहरु चाहिँ टाउको उठाएर अझ झण्डावाल गाडीमा यिनै चढेर हामीमाथि शासन गरिरहेछन्। यसको अन्त्य अब गर्नुपर्छ। सम्बन्धित मन्त्रीलाई र सम्बन्धित कार्य सरकारवाला त्यहाँ डीजीदेखि लिएर को छन् सहसचिवदेखि जो यसमा सम्झौता गर्न आएका थिए उनीहरूलाई समेत बोलाएर र यो महासंघ यो जुन संरक्षण गर्दै यो महासंघ छ यसको पदाधिकारीहरूलाई पनि बोलाएर तत्काल यसलाई कार्यान्वयन गर्ने तर्फ अगाडि बढ्नु होला भन्ने यहीबाट म अनुरोध पनि गर्न चाहन्छु। यसलाई मात्र सुपुर्दगी सन्धि चाहिने? अब मलाई भन्नुहुन्छ तपाईहरुले आएर आइजी साहब भन्नुस् त मलाई, मैले बोलेको सुनेको थिएँ काहीँ सुपुर्दगी सन्धि मलेसियासँग छैन। ये महाशय मेरै मातहतमा तपाईहरु बस्दाखेरि त कुन सबै ठाउँमा आएको थियो के त्यतिखेर चाहिँ सुपुर्दगी सन्धि थियो? त्यसपछि चाहिँ के क्यान्सल भएको हो? जनतालाई जे मन लाग्यो त्यही भन्दै हिँड्ने, अफवाह फैलाउने, सकिन्न भने सकिन्न भन्नुहोस् न। मन्त्री भएको छ लोकेसन ट्रेस गर्दै जे मन लाग्यो बोल्दै हिँड्ने। तपाई हामी सधैं बस्नुपर्ने कि हामी यिनका रैती को हुन्? यिनीहरू मनपर्दी गर्दै हिँड्ने। मलाई यहाँ कसैसँग राजनीतिक रूपमा केही लिनुपर्ने पनि छैन, मैले यो भनेको पनि थिएँ तपाईलाई।